कति पानी भयो नाना तातेको छैन यो तातिसकेछ निकाल बेला हुन लागेछ है यो चामलबाट बन्छ यता पनि मासै बन्छ भिजेको चामल पिस्नलाई रेडी हो ल यो भिजेको चामल चाहिँ पहिले पिठो बनाउने प्रक्रियामा जान्छ त्यो चाहिँ मर्चा बनाउने प्रोसेस अन्तर्गत दोस्रो चरण हो ल यो चाहिँ तेस्रो प्रोसेस है हाम्रो यो पिठोलाई चाहिँ मुस्ने गरिन्छ ल अब चाहिँ पाना बनाउने तयारीमा गयो यो चाहिँ मर्चामा लाउने औषधिहरू हो यो चाहिँ बिउ मर्चा कस्तो मजाले बनाउनु भयो नानाले तपाईँ छिटो लाउनु हुँदो रहेछ एकदम छिटो लाउनु हुँदो रहेछ तपाईँ सबै अड्कल नि यति यति लाउने भने यो पिरे पिरे उनी भयो नि त यो नाना पिरे उनी भयो हामीले पनि अलिअलि बनाएको अलिअलि मलाई थाहा छ तर अब यो यो कति दिनमा रेडी हुन्छ यो सुकेपछि भोलि उठाएपछि पर्सिदेखि पठाउनु मिल्यो मिल्दैन अलि यो चाहिँ चौथो प्रोसेस यो पाना बनाएर सुकाइसकेपछि एक दिन सुकाइएको हो अब यसलाई फेरि अझै घाममा चाहिँ सुकाउनु बाँकी छ दिस इज द मर्चा वर्ल्ड गाइज यो चाहिँ ड्राई भइसकेको मर्चा हो है अझै प्रोपरली ड्राई ड्राई भइसकेको छ यो चाहिँ प्रोपरली ड्राई भइसकेको मर्चा हो तल लेयरमा पनि छ यसको है हेर्नुहोस् यो चाहिँ बाँकी छ ड्राई लुक एट दिस मेनी मेनी मर्चास अब बनाउनु स्टार्ट गर्नु लाग्नुभएको तिन बेला भएछ लु हामी रेडी भएको अब जाउँ त ल कुखुरा घरमा कुखुरा मारेको भइसक्यो फुलाजुले कुखुरा चाहिँ धाइसक्यो अरे होइन नि मासु लिएर जानु भनेको बफ लिएर जाउँ न नि हामी कहाँ दाइ लु हेलमेट लगाउनु त यो ब्याग अब हिजै के होला होइन ब्यागहरू के गर्ने भने हिजोको त त्यही हो के अरे छ मेरो ब्याग त के खानु त्यहाँदेखि उकालो चाहिँ हामी इन्दोको ब्यागमा
यो कति दिनमा रेडी हुन्छ अब यो सुकेपछि भोलि उठाएपछि पर्सिदेखि पठाउनु मिल्यो मिल्दैन अलि नानाहरू भोलिपल्ट भन्दै हुनुहुन्छ होइन ल अब हामी जाउँ होइन यो चाहिँ पठाउन लाग्नु भएको होइन प्याकिङ भइसकेको सर एक रोपनि जग्गा त देखाउनु हौ खोइ ल ल है ल रेडी भयो अब हामी हिजो चाहिँ काठमाडौँबाट उर्लाबारी एघार बजे राति आइपुग्यौँ अब चाहिँ हामी उर्लाबारीबाट ठुलो सफिया लाग्छौँ कति छ सात किलोमिटर होइन डिस्टेन्स पानी परेको छ खोला परेको छैन होला